शिक्षक साथीहरू नमस्कार। म विज्ञान शिक्षक शङ्कर अधिकारी। आज एउटा विद्यार्थीहरूलाई सहभागी गराएर रमाइलो खेल खेलाइएको भिडियो यहाँहरूको अगाडि प्रस्तुत गरिरहेको छु। आशा छ यसले तपाईँहरूलाई सहयोग पुग्नेछ। यस पाठमा विद्यार्थीहरूलाई सूर्यको वरिपरि पृथ्वीले कसरी परिक्रमा गर्दछ र पृथ्वीलाई चन्द्रमाले कसरी परिक्रमा गर्दछ भन्ने खेल देखाइएको छ। यहाँ विद्यार्थीहरूको केही समूहलाई गोलो घेरामा सूर्य बनाएर राख्ने, त्यस्तै केही विद्यार्थीहरूको समूहलाई गोलो घेरा बनाएर सूर्यको वरिपरि परिक्रमा गरेको पृथ्वी बनाउन लगाउने र अर्को कुनै एक विद्यार्थीलाई चन्द्रमा बनाएर त्यही पृथ्वीलाई परिक्रमा गरेको देखाउन सकिन्छ। यसरी विद्यार्थीहरू आफै सहभागी भएर खेल खेल्दा उनीहरूको सिकाइ सहजीकरण स्पष्ट हुनुका साथै हामी शिक्षक साथीहरूले पनि बुझाउन सजिलो हुनेछ भन्ने लाग्दछ। धन्यवाद।